हाम्रो कार्यक्रममा जोइन भइसक्नु भएको छ। नेपालको न्यायालयमा एउटा लामो अनुभव लिनुभएका, सरकारी सेवामा लामो अनुभव लिनुभएका, महाधिवक्ताको कार्यालयमा रहेर त्यहाँ सहन्याधिवक्ता रूपमा एज अ जोइन्ट एटर्नी उहाँले एउटा लामो अनुभव गर्नुभएका र त्यहाँबाट रिटायर भइसके पछाडि पनि मलाई लाग्छ तपाईँ हाम्रा लागि एउटा इन्सपायरिङ फिगर पनि किन भन्दाखेरि एउटा आफ्नो गभर्मेन्ट सर्भिसमा रिटायरमेन्ट लिइसके पछाडि पनि प्राइभेट तहमा त्यस पछाडि पनि कानुनका विद्यार्थीहरूसँग अझ बढी यो कानुनी क्षेत्रसँग एउटा लामो सेवा गरिसके पछाडि अब कानुनका विद्यार्थीहरूलाई मैले कसरी योग्य बनाउने, यो देशका लागि आवश्यक पर्ने जनशक्ति मैले कसरी तयार पार्ने, कानुनका विद्यार्थीहरूलाई एउटा न्यूनतम ज्ञान दिएर उनीहरूलाई भोलि यो देशको भागडोर सम्हाल्नका लागि एउटा काबिल कसरी बनाउने भन्ने विषयमा निरन्तर लागिरहनु भएका र अझ नयाँ पुस्तासँग रमाउने अथवा नयाँ पुस्तासँग चाहिँ नजिक हुन खोज्ने, उहाँहरूलाई गाइडेन्स दिन बढी मन पराउने अर्को एकजना व्यक्तित्व हुनुहुन्छ आज हाम्रो कार्यक्रममा। उहाँलाई हामीले कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र अबको क्रममा रिड एकाडेमीका पनि एकाडेमिक डाइरेक्टरका रूपमा रहनुभएका र नेपाल सरकारका पूर्व जोइन्ट अटर्नीका रूपमा रहनुभएका आदरणीय रेवती राज त्रिपाठी सरलाई मैले आजको कार्यक्रममा आफ्नो विचारहरू व्यक्त गरिदिनका लागि आग्रह गरेँ। धन्यवाद यज्ञजी। अब बिए एलएलबी पढ्ने उद्देश्यले यहाँ आइरहनु भएको छ, उहाँहरूको भविष्य उज्जवल होस् भन्ने पहिलो म कामना गर्छु र उहाँलाई लिगल फिल्डमा आउन खोज्नु भएको र म लामो समयदेखि 2045 सालदेखि नै यो फिल्डमा म संलग्न छु। पहिला म पृथ्वीनारायण क्याम्पस पोखरामा पढाउँथेँ, त्यस पछाडि 45 सालदेखि पढाउँथेँ र 52 सालपछि म सरकारी सेवामा प्रवेश गरेँ। सरकारी सेवामा प्रवेश गरिसकेपछि पनि यो पढ्ने पढाउने कुरा मलाई आनन्द लाग्ने कुरा भयो हुनाले मैले त्यो निरन्तरता दिएँ त्यसलाई र बिहान समय मिलाएर कलेजहरूमा पढाउने पनि गर्थेँ र रिटायरमेन्ट पछि पनि अहिले मेरो जीवन भनौँ व्यस्त छ। भर्खर म 2 वर्ष हुन लाग्यो म रिटायर भएको। तैपनि मलाई चाहिँ यो कामले छोडेको छैन, मैले काम खोज्न हिँड्नु परिरहेको छैन कि काम खोज्दै खोज्दै मलाई आइरहेछ। यो कुरा मैले किन गरेको भन्दाखेरि यो कानुन भनेको यस्तो फिल्ड हो जसमा तपाईँ आफ्नो मेहनतले आफ्नो योग्यताले बाँच्न सक्नुहुन्छ। तपाईसँग क्षमता भयो भनेदेखि तपाईँ कसैका जानै पर्दैन, कामले खोज्दै तपाईँको घरमै आइपुग्छ। र हाम्रा अघिल्ला पुस्ताले पनि भन्नुहुन्थ्यो, हामी पनि हाम्रा नयाँ पुस्ताहरूलाई भन्छौँ लयर्स एन्ड डक्टर्स अलवेज प्र्याक्टिस। कानुन व्यवसायी र डक्टरहरू जहिले पनि प्र्याक्टिस गरिरहेका हुन्छन्, नयाँ नयाँ केस आइरहेको हुन्छ। यसो भन्नुको अर्थ के हो भन्दा अपडेट भइरहनु पर्ने हुन्छ। र जहाँसम्म यो बिए एलएलबीको तयारीको कुरा हो, यसमा खास गरी बिए एलएलबीको इन्ट्रान्स धेरैको आकर्षणको विषय बनेको छ। अहिले पहिला एमबिबिएस पढ्न मात्रै जान्थे ट्यालेन्ट विद्यार्थीहरू भन्ने, एमबिबिएसमा भएन भनेदेखि अनि बिई पढ्न जान्थे, त्यस्तो मान्यता थियो। तर यो 4-5 वर्षको यता हेर्दाखेरि त्यो एमबिबिएसको कम्पिटिसन र यहाँ चाहिँ बिए एलएलबीको कम्पिटिसनमा कुनै फरक आएको छैन। राम्रा विद्यार्थीहरू आउनु भएको छ। यो हाम्रो कानुन क्षेत्रमा लामो समय बिताएका मान्छेहरूको लागि गर्वको कुरो हो। किन भन्दा हिजो चाहिँ कतै भर्न पाएन भन्दै हामी पढ्ने बेलामा लगभग चाहिँ अब यो कसैले पारिवारिक पृष्ठभूमिको कारणले, आफूलाई रुचि भएको कारणले ल पढ्छु भनेर भन्यो भनेदेखि बाहेक प्राय औसत खालका विद्यार्थीहरू आउँथे। त्यसले गर्दाखेरि पनि होला यो कानुन हिजोको जुन एउटा अवधि रह्यो जहाँ चाहिँ राम्रो कानुनको जनशक्ति उत्पादन हुन सकेन र निश्चय पनि अब राम्रा विद्यार्थीहरू आउन थालेपछि, अब्बल खालका विद्यार्थीहरू कानुन क्षेत्रमा आउन थालेपछि अब स्वाभाविक रूपमा कानुन व्यवसायको स्तर पनि उन्नति हुन्छ र न्याय सेवाको स्तरमा पनि उन्नति हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। भनिन्छ के भन्दाखेरि नि एउटा कानुन क्षेत्रमा प्रचलित
भनाइ छ, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। कानुन जान्नै पर्छ, कानुन मान्नै पर्छ, प्रत्येकले कानुन जान्नुपर्छ। कानुन क्षेत्रमा प्रवेश गर्नलाई मात्रै होइन, लिगल प्रोफेसनमा प्रवेश गर्नलाई मात्रै होइन, असल नागरिक हुनको निमित्त, एउटा राम्रो समाजसेवी हुनको निमित्त, एउटा राम्रो राजनीतिज्ञ हुनको निमित्त कानुनको जानकारी आवश्यक पर्छ। संसारका एकदम प्रसिद्ध नेताहरू भर्खरै अमेरिकी भूतपूर्व राष्ट्रपति बाराक ओबामा उहाँ पनि कानुनी पृष्ठभूमिकै हुनुहुन्थ्यो। बिल क्लिन्टन भन्नुहोस्, हिलारी क्लिन्टन, उहाँहरू कानुन व्यवसायकै हुनुहुन्थ्यो भनेदेखि अब्राहम लिङ्कन, जर्ज वासिङटन, अमेरिकाका प्रसिद्ध राष्ट्रपतिहरू चाहिँ कानुन व्यवसायबाट आउनुभएको हुनुहुन्थ्यो। महात्मा गान्धी कानुन व्यवसाय हुनुहुन्थ्यो। यसरी हेर्दाखेरि नि धेरै धेरै राजनीतिक मान्छेहरू, चर्चित राजनीतिक मान्छेहरू कानुन व्यवसायबाट आउनुभएको छ, कानुनी पृष्ठभूमिबाट आउनु भएको छ। खास गरी न्यायपूर्ण निर्णय गर्न, न्यायपूर्ण नीति कार्यान्वयन गर्नको लागि पनि कानुन आवश्यक पर्छ। कानुन पढ्नु भयो भनेदेखि यहाँ धेरै धेरै अपर्च्युनिटीहरू छन्। अहिले खास गरी मुलुक सङ्घीयतामा गएको छ। सङ्घीय संरचनामा 3 तहका सरकार हुन्छन्। 3 तहका सरकारले कानुनको निर्माण गर्छन्। कानुन निर्माण गर्नलाई कानुनी जनशक्ति आवश्यक पर्छ। अहिले केन्द्रमा कानुन मन्त्रालयमा कानुन समूह, त्यसपछि सरकारवादी मुद्दाहरू, सरकारवादी हुने मुद्दाहरू, सरकारको चासो रहेका मुद्दाहरू अथवा फौजदारी मुद्दाहरू जसले चाहिँ सम्पूर्ण समाजलाई प्रतिकूल असर पार्छन्, समाजको शान्ति सुव्यवस्थालाई खलबल्याउँछन्, त्यस्ता खालका कार्यहरूलाई राज्यको कानुनले अपराध भनेर परिभाषा गरे हुन्छ। त्यस्ता फौजदारी कानुनको उल्लङ्घन गर्नेलाई मुद्दा चलाउने कार्य सरकारको तर्फबाट गरिन्छ। सरकारी वकिलले गर्छन् र त्यस्ता मुद्दामा सरकारको पक्षबाट प्रतिरक्षा गर्ने काम, प्रतिनिधित्व गर्ने काम सरकारी वकिलले गर्छन्। त्यो सरकारी वकिल समूह र त्यसपछि न्याय समूह अदालतमा, खास गरी सर्वोच्च अदालत र अन्तर्गतका अदालतहरूमा आवश्यक पर्ने जनशक्ति अफिसरहरू कानुनका हुन्छन्। त्योदेखि बाहेक अरू आकर्षक क्षेत्रहरू छन्। राष्ट्र ब्याङ्क छ। वाणिज्य ब्याङ्कहरूमा चाहिँ कानुन अधिकृतहरूको आवश्यकता पर्छ। यसको साथसाथै उचित निर्णय लिनको निमित्त जहाँ प्राविधिक ज्ञानको आवश्यकता पर्दैन, जहाँ मानवीय विवेकको आवश्यकता पर्छ, त्यस्तो ठाउँमा चाहिँ कानुन पढेकै मान्छे सफल हुन्छ। जस्तो अहिले नेपाल सरकारको मुख्य सचिव हुनुहुन्छ शङ्कर बैरागी, उहाँ कानुनकै विद्यार्थी हो, कानुनबाटै जानुभयो शङ्कर बैरागी। अनि थुप्रै मुख्य सचिवहरू हुनुहुन्थ्यो, पूर्व मुख्य सचिवहरू जस्तो तीर्थमान साक्य, ध्रुवरसिंह थापा लगायतका मुख्य सचिवहरू हुनुहुन्थ्यो, जो उहाँहरू चाहिँ यति सफल हुनुभयो नि आफ्नो काममा, त्यति सफल अरू ब्याकग्राउन्डको, प्रशासनिक ब्याकग्राउन्डबाट आएका मुख्य सचिवहरू हुन सकेनन्। र यहाँ चाहिँ जस्तो जनताको जीवधनसँग सम्बन्धित, जनताको स्वतन्त्रतासँग सम्बन्धित विषयमा राज्यले निर्णय लिनुपर्ने हुन्छ। जनताको उन्नति प्रगति कसरी हुन्छ भन्ने कुरो ऱ्यासनल्ली डिसिजन गर्नुपर्ने हुन्छ। जस्तो निर्णयकर्ताले निर्णय गर्दाखेरि विवेक पुर्याएर निर्णय गरेन भनेदेखि त्यसको असर चाहिँ दीर्घकालीन असर पर्छ राष्ट्रको नीतिको निर्णयमा। र यसरी निर्णय गर्दाखेरि नि कसरी राम्रो निर्णय गर्न सकिन्छ भन्ने गाइडलाइन चाहिँ कानुनले दिन्छ है। विवेक सम्मत तरिकाले निर्णय गर्न सक्ने क्षमता चाहिँ कानुन पढेकै मान्छेमा हुन्छ। तसर्थ कानुन पढेको मान्छेले आफ्नो जिम्मेवारी निर्वाह गर्दाखेरि उसले कानुनको पालना गरेर प्रक्रिया पुरा गरेर गर्ने हुनाले उसले गरेका निर्णयहरू अदालतमा चुनौती दिँदैनन् है। त्यस्ता निर्णयलाई च्यालेन्ज गरेर अदालतमा रिटहरू पर्ने सम्भावना कम हुन्छ र पर्यो भने पनि त्यस्ता निर्णयहरू उल्टिँदैनन् हो। तसर्थ यो प्राविधिक ज्ञान आवश्यक पर्ने जस्तो डाक्टर, इन्जिनियर अथवा वनविज्ञ
यस्ता भनेदेखि बाहेक अरू जुनसुकै प्रशासनिक होस्, जुनसुकै चाहिँ परराष्ट्र होस् प्रशासनिक होस्, त्यो क्षेत्रमा पनि उत्तिकै कानुन पढ्ने मान्छेहरूको भूमिका रहन्छ। त्यसमाथि अब कानुनकै ज्ञान चाहिने ठाउँमा त कानुनको विद्यार्थीको भूमिका नहुने भन्ने कुरै हुँदैन होइन। कानुनको विद्यार्थी यो त विशेषज्ञता हो, विशेषज्ञ क्षेत्र पनि हो, यो चाहिँ जर्नलिस्ट पनि हुन्छ, यो विज्ञ पनि हुन्छ है। कानुन पढेको मान्छे अरू किसिमको भूमिका पनि निर्वाह गर्न सक्छ, प्रशासनिक भूमिका पनि निर्वाह गर्न सक्छ भनेदेखि उसले चाहिँ कानुनको क्षेत्र त उसको एकलौटी होइन, उसको क्षेत्रको विषय हो। भविष्य उज्जवल छ, यसको क्षेत्र चाहिँ व्यापक छ। यो अवसर दिनुभएकोमा यज्ञराज पाण्डेजीलाई चाहिँ धन्यवाद दिँदै म आफ्नो भनाइलाई चाहिँ यही अन्त्य गर्छु। धन्यवाद। हस्, धेरै धन्यवाद सर। अब हामी सबैका गुरुको रूपमा उहाँ रहनुभएको छ। अब उहाँकै पथ प्रदर्शनमा लागेर उहाँबाटै त्यो एउटा मार्ग लिएर धेरै अहिले न्यायालयमा धेरै जनशक्ति पनि छ। उहाँले धेरैलाई पढाउनु पनि भएको छ र यो प्र्याक्टिकल लेभलमा आइसके पछाडि उहाँले त्यो हुँदाखेरि उहाँ करियरमा पनि उहाँले धेरैलाई सपोर्ट गर्नुभएको छ। त्यो हुँदाखेरि उहाँसँग जोडिन पाउँदा हामी प्लेटो एकाडेमी अफ ल पनि ज्यादै खुसी छौँ। उहाँले यो समय मिलाइदिनु भयो हाम्रा लागि। उहाँको महत्त्वपूर्ण समयका लागि हामी सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ र आइदिनु भएकोमा, निमन्त्रण स्वीकार गरिदिनु भएकोमा पनि सरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामीले सरलाई बेला बखत सम्झिरहनेछौँ भन्ने मैले यति आफ्नो चाहिँ प्लेटो एकाडेमी अफ ल र मेरो व्यक्तिगत तर्फबाट चाहिँ सरलाई त्यो हिसाबमा पनि सरलाई धेरै धेरै धन्यवाद दिएँ। हस्, धन्यवाद। यो रिटायर्ड चाहिँ हुन्छ एउटा लयर, बट हि नेभर बिकम्स टायर्ड भने जस्तो कि लयरका लागि त यो त 90 वर्षसम्म पनि जतिसम्म बाँच्यो, तपाईँले देख्नुभयो भने 96 वर्षको पुग्नु भएको कृष्णप्रसाद भण्डारी पनि अहिलेको न्यायालयमा वकालत गर्नुहुन्छ, सर्वोच्च अदालतमा उहाँ आज पनि वकालत गर्नुहुन्छ। त्यो हुँदाखेरि कुनै एउटा निश्चित उमेर हुँदैन। यो न्याय जगतमा तपाईँ आइसके पछाडि यु आर अलवेज अ स्टुडेन्ट अथवा यु आर अलवेज अ लयर, यु आर अलवेज अ लिडर। तपाईँ आफूलाई जसरी उभ्याउनुहुन्छ तपाईँ त्यही रूपमा प्रस्तुत हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ यो तपाईँ लिगल फिल्डमा जुन फिल्डमा तपाईँ आउन खोज्दै हुनुहुन्छ त्यो तपाईँका लागि जति सङ्घर्षशील छ त्यति नै यो रोमाञ्चित पनि छ यो फिल्ड। त्यो हुँदाखेरि तपाईँ जुन फिल्डमा आउन खोज्दै हुनुहुन्छ त्यो फिल्ड पक्कै पनि तपाईँले नजिकबाट अनुभव गर्न पाउनुहुनेछ। किन भन्दाखेरि एक हिसाबले सरकारी तौरबाट आफ्नो अनुभव सेयर गरेर हामीलाई रेवती सरले जानुभएको छ भर्खर। अब प्राइभेटमा पनि के कस्तो छ, अब प्राइभेटमा पनि हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषय पनि हामी अब त्यस पछाडि केही कुराहरू जोड्छौँ। तपाईँ लिगल फिल्डमा आइसके पछाडि टिकाराम भट्टराई सर हाम्रो आजको अर्को प्रमुख अतिथि वक्ताको रूपमा अहिले हामीसँग जोडिसक्नु भएको छ। तर त्यहाँभन्दा पहिला टिकाराम भट्टराई सरलाई यो हस्तान्तरण गर्नुभन्दा पहिला अर्को एकजना हाम्रो एकदमै युवा कानुन व्यवसाय हुनुहुन्छ। अहिले नेपाल क्याम्पसमा लेक्चररको रूपमा पढाउँदै पनि आउनु भएको छ। नयाँ पुस्तालाई उहाँले इन्सपायर गर्दै पनि आउनु भएको छ र लिटिगेसनमा उहाँको अनुभव कस्तो रहँदै आएको छ, यो फिल्ड कस्तो छ उहाँले नजिकबाट बुझ्नु भएको छ। उहाँको बाहिरी युनिभर्सिटीमा उहाँले आइआरमा मास्टर्स पनि गरेर आउनु भएको छ। त्यो हुँदाखेरि उहाँको एउटा डाइमेन्सन, एउटा भर्सटाइल डाइमेन्सन छ। त्यसले मलाई लाग्छ तपाईँका लागि यो फिल्डमा आउनलाई एउटा मद्दत पुर्याउने, एउटा ऊर्जा थप्ने काम गर्नेछ भन्ने मैले अपेक्षाका साथ मैले अबको क्रममा युषा भट्टराई म्यामलाई आफ्नो विचार व्यक्त गर्नका लागि अनुरोध गरेँ। यज्ञजी है, अनि त्यसपछि प्लेटोको टिमलाई धेरै धेरै धन्यवाद मेरो केही कुराहरू यहाँ राख्ने अवसर मिलाइदिनु भएकोमा। अब आगामी पुस्तालाई चाहिँ ल किन जोइन गर्ने भन्ने एउटा कन्सेप्चुअल क्ल्यारिटी दिनको लागि म यहाँ जोडिएको छु होइन। हुन त अब निकै दिग्गज गुरुले पनि अघि बोलेर गइसक्नु भयो, हामीसँग टिकाराम सर पनि जोडिनु भएको छ, हामीले उहाँको कुरा पनि सुन्छौँ। मेरो नाम युषा भट्टराई, BA-LLB मैले नेपाल ल क्याम्पसबाट कम्प्लिट गरेर अनि इन्टरनेसनल रिलेसन्स पोन्डिचेरी युनिभर्सिटीबाट 2019मा कम्प्लिट गरेर त्यसपछि अहिले चाहिँ मेरो कालिकास्थान दिल्ली बजारमा ल फर्म छ साथीहरूसँग, ब्ल्याक लेटर चेम्बर्स। त्यसको साथसाथै म नेपाल ल क्याम्पस लगायत नेसनल कलेज अफ डेभलपमेन्ट स्टडिजमा पनि इन्भाइरोमेन्ट र ह्युमन राइट्स पढाउँछु होइन। अनि स्कोपको कुरा गर्दाखेरि चाहिँ हामीले ललाई कसरी हेर्छौँ त, कुन आइडिया बोकेर या कुन चाहिँ एउटा मेन्टालिटी बनाएर तपाईँहरूले ल प्रोफेसनलाई चुज गर्नुहुन्छ त भन्ने कुरा गर्दाखेरि चाहिँ हामी बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म, इनफ्याक्ट बेलुका सुतिरहेको बेलामा पनि कानुनले हाम्रो डेली लाइफलाई गभर्न गर्छ। हरेक क्षेत्रमा यो चाहिँ लको नलेज चाहिँ इम्पोर्टेन्ट छ होइन। राति सुत्ने बेलामा 10 बजिसकेपछि रेजिडेन्सियल एरिया हो भने ठुलो स्वरले म्युजिक बजाउनु भएन, त्यो सामान्य ज्ञान पनि हो। तर त्यो गरेन भने त्यसको रिप्रिकसन्स पनि हुन सक्छ होइन। पब्लिक प्लेसेसमा चुरोट खान या सुर्ती खान मनाइ छ भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्ने कुरा हो होइन। त्यो गर्यो भने पनि हामीलाई कारबाही हुन सक्छ। सिङ्गापुरहरू जस्तो ठाउँमा, अमेरिका जस्तो ठाउँमा त एभ्री लिटल निटी ग्रिटी स्टफ्सहरूलाई लले गभर्न गर्छ। लको स्कोप भास्ट छ होइन। हामीले अदालतमा या अहिले कर्पोरेट लयर्सहरूको एकदम धेरै वी सी द्याट अन द राइज, तर
त्यो मात्रै नभएर हरेक ठाउँमा कन्ज्युमर सर्भिसको कुराहरूदेखि लिएर एजुकेसनमा, पब्लिक पोलिसीमा, डिसिजन मेकिङमा एभ्रिवेयर लयर्स आर इम्पोर्टेन्ट होइन। लको नलेज इज इम्पोर्टेन्ट। पहिला मैले जब म आएँ 2012मा BLLB नेपाल ल क्याम्पसको सेकेन्ड ब्याच हो म, त्यो बेलामा एकदम कम थियो, कम्पिटिसन निकै कम थियो, 300 जना मात्रै थियो भने अब अहिले त 1000-2000 पुगिसकेको छ होइन। र यसरी गाइड गर्ने इन्स्टिट्युटहरू पनि हुन्थेन हाम्रो जमानामा। कहिलेकाहीँ अब ल क्याम्पसमै सरहरूले क्लास लिइदिनुहुन्थ्यो र त्यसकै आधारमा हामी अगाडि बढ्थ्यौँ। अघि रेवती सरले पनि भनिसक्नुभयो, ज्युरिस्प्रुडेन्स र कन्स्टिट्युसनल लको नलेज चाहिँ हामीमा भरपुर हुनुपर्छ है। ल पढ्ने भए 11-12मा पनि ल पढेर आउनुभएको कतिजना हुनुहुन्छ होला भाइ बहिनीहरू होइन। सो ज्युरिस्प्रुडेन्स र कन्स्टिट्युसनल लको नलेज अर्को कसरी पनि आउँछ भन्दाखेरि न्युज पेपर्सहरू पढ्नु पर्यो डेली होइन। यो प्रतिनिधि सभा विघटन भएको घटनाक्रमदेखि अहिलेसम्म सर्वोच्च अदालतमा कस्तो कस्तो प्रकारको डेभलपमेन्ट्सहरू भयो होइन। नजिर प्रतिपादित सिद्धान्त भन्छ, अदालतको वेबसाइटमा गएर एक्सेस गर्न सकिन्छ। हामीले त्यसलाई हेर्नु पर्यो, न्युज पेपरमा पढ्नु पर्यो। अहिलेको बर्निङ इस्यु के हो त? तालिबान क्राइसिस इन अफगानिस्तान। यो इन्टरनेसनल रिलेसनसँग सम्बन्धित हुँदाहुँदै पनि यसको ब्रान्चेसहरू अटोमेटिकली इन्टरनेसनल लसँग पनि रिलेटेड छ। वेयर डिड द UN फेल? हामीले युनाइटेड नेसन्सलाई किन बनाएको त? टु मेन्टेन पिस एन्ड सिक्योरिटी अफ द वर्ल्ड। त्यही कानुन अनुसार, अवधारणा अनुसार डेभलप भएको हो नि त। तर वाइ इज UN फेलिङ होइन? सिक्योरिटी काउन्सिललाई चाहिँ हामीले रिस्ट्रक्चर गर्नुपर्छ कि पर्दैन? यो कुराहरू चाहिँ हामीले जान्न जरुरी छ। त्यही भएर एभ्रिडे न्युज पेपर पढ्ने, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तहरू पढ्दै गयो भने चाहिँ सजिलो हुन्छ हामीलाई, नलेज ग्रास्प गर्नलाई सजिलो हुन्छ। आइसिजेमा भएको केसेसहरू, इजरायल भर्सेस प्यालेस्टाइन, अफगानिस्तान र तालिबान भन्दा 2-3 महिना अगाडि लकडाउनको बेलामा यो क्राइसिस हाइटन भएको थियो। गाजामा के भइरहेको छ होइन। त्यही भएर हामीले चाहिँ अब अहिले त पढ्न पनि सजिलो भएको छ एउटा तरिकाले। बुक्सहरू सबै हामीले गुगलमा एक्सेस गर्न सक्छौँ होइन। इन्टायर लाइब्रेरी हामीले एक्सेस गर्न सक्छौँ। सो सोसाइटी डाइनामिक छ राइट। एभ्री डे केही न केही नयाँ परिवर्तन आउँछ भने ल पनि डाइनामिक हुन्छ क्या। नेपालमा मात्रै होइन क्या, बाहिर पनि टार्गेट गरेर हेर्न सकिन्छ होइन। प्रोफेसनली हेर्ने हो, आफ्नो इन्डिभिजुअल ग्रोथको लागि हेर्ने हो भने। तर होइन अब म चाहिँ आफ्नो इन्डिभिजुअलको साथसाथै म चाहिँ नेपालमै बसेर के गर्न चाहन्छु, आफ्नै कन्ट्रीमा के गर्न चाहन्छु भन्ने हो भने द्याट्स ग्रेट, त्यो त झनै राम्रो हो। तर त्यसको लागि चाहिँ म के भन्छु भने अहिलेदेखि नै 5 इयर्स छ हामीसँग होइन। इट्स अ लङ टाइम। कमिटेड हुनु पर्यो आफ्नो पढाइसँग। त्यो भनेको कोर्समा मात्रै लागि पर्ने होइन, बाहिरबाट पनि कसरी नलेजहरू लिन सकिन्छ। मुड कोर्टमा जाने चलन छ हाम्रो होइन। मुड कोर्टमा जाने कि रिसर्चहरू गर्ने कि आफ्नो सिनियर्सहरूसँग सोध्ने कि ल क्याम्पसको लाइब्रेरी इट्स अ गुड लाइब्रेरी होइन, त्यहाँ गएर किताबहरू लिने कि अरू पनि लाइब्रेरीहरूमा गएर किताब पढ्ने कि कसैसँग सोध्ने कि। अब त लको फिल्ड पहिला जस्तो लिमिटेड छैन क्या, हाम्रो नेटवर्क ठुलो बनिसक्यो होइन। अनि यु क्यान एक्सट्र्याक्ट इन्फर्मेसन फ्रम एनीवेयर एन्ड एभ्रिवेयर। तर त्यो डेडिकेसन, त्यो पेसेन्स, 5 इयर्स होइन, त्यो भनेको लङ टाइम हो। यु हेभ टु हेभ द्याट डेडिकेसन, द्याट पेसेन्स एन्ड कमिटमेन्ट टुवर्ड्स योर स्टडिज। ल क्याम्पसकोदेखि लिएर नेसनल कलेजकोदेखि लिएर अहिलेको हाम्रो ल कलेजहरू वेल इक्विप्ड पनि भइसक्यो। हामीसँग प्रोजेक्टरहरू छ होइन। विभिन्न माध्यमबाट एक्सपिरियन्स टिचरहरूले सिकाउनुहुन्छ, नबुझेको कुराहरू सोद्धा हुन्छ। पहिला जस्तो टिचरसँग डराउने अहिले त्यो हाम्रो त्यो सोसाइटी छैन। म्याम मैले यो बुझिनँ या सर मैले यो बुझिनँ भनेर सोद्धा हुन्छ होइन। तर वाइ आर यु स्टडिङ ल, मैले भने वाइ चाहिँ अहिले क्लियर हुनु पर्यो र पछि म एउटा के पाटो समात्दै जान्छु भन्ने कुरा पछि आउँछ। त्यो सेमेस्टर पर सेमेस्टर चाहिँ अब ओके मलाई यसमा इन्ट्रेस्ट छ भन्ने इन्ट्रेस्ट पछि आफै डेभलप हुँदै जान्छ होइन। अहिलेदेखि मेहनत चाहिँ गर्नु पर्यो। कन्स्टिट्युसनल ल, कन्स्टिट्युसन पानी बनाउनु पर्यो, फन्डामेन्टल राइट्स हेर्नु पर्यो होइन। त्यस्तै गरेर ज्युरिस्प्रुडेन्स हेर्नु पर्यो। 11-12बाट आउनु भएको, ल पढेर आउनु भएको भाइ बहिनीलाई त त्यो कुरा त राम्रोसँगै नलेज होला होइन। त्यस्तै रिसेन्ट लेटेस्ट डेभलपमेन्ट्सहरू हेर्नु पर्यो। नट ओन्ली इन केस अफ नेपाल, नेपालमा मात्र होइन, हाम्रो छिमेकी राष्ट्र इन्डिया इट्स सच अ बिग कन्ट्री विथ सो मेनी पिपल। त्यहाँनिर कति धेरै एभ्री डे एउटा नयाँ डाइमेन्सन्सहरू लको नयाँ जोडिरहेको हुन्छ, आइरहेको हुन्छ। इन्डियन सुप्रिम कोर्टले के भन्यो होइन,
प्रशान्त बाजपेयी भन्ने एकजना लयरको कुरामा के भन्यो त आज इन्डियन सुप्रिम कोर्टले के कस्तो कस्तो सिद्धान्तहरू प्रतिपादित भएको छ इन्डियन सुप्रिम कोर्टबाट त्यो सबै कुरा हामीले हेर्नुपर्ने हुन्छ अनि त्यसपछि बल्ल हामी एउटा सक्षम लयर हुन सक्छौँ इट्स अ लर्निङ प्रोसेस इट्स अ नेभर एन्डिङ प्रोसेस यति धेरै हामीसँग लजहरू छन् यति धेरै त्यो ल भित्र पनि तपाईँले धारा हुन्छ हैन त्यो सबै याद गर्नुपर्ने हुन्छ यो बेलामा मलाई यो एक्ट या यो पर्टिकुलर डाइरेक्टिभ या यो पर्टिकुलर पोलिसी चाहिँ मैले हेर्नुपर्ने हुन्छ क्लाइन्ट आयो अनि क्लाइन्ट आइसकेपछि उसलाई त हामीले त सल्लाह त दिनु पर्यो नि हैन सो त्यो बेलामा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ त्यो हुनलाई टाइम छ तपाईहरु त बल्ल स्टार्टिङ फेजमा हुनुहुन्छ तर त्यो स्टार्टिङ फेजदेखि नै आफ्नो होमवर्क गर्नुपर्छ यु हेभ टु स्टार्ट योर होमवर्क फ्रम राइट नाउ है अनि त्यति भन्दै अब म आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु केही प्रश्नहरू तपाईलाई मलाई सोध्न मन लागेको छ भने या के अझै इफ यु गाइज वान्ट टु नो फ्रम मी भने चाहिँ यु क्यान अल्सो कनेक्ट इन माई फेसबुक या शिरिष भाइ या मेरो मेल आइडी मागेर मसँग क्वेसन्सहरू सोद्धाखेरि पनि आई एम अलवेज अभाइलेबल टु हेल्प स्टुडेन्ट्सहरूलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच म्याम तपाईँको यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारका लागि हामीलाई हाम्रो निमन्त्रणा स्वीकारेर तपाईँले आफ्नो उपस्थिति जनाइदिनु भयो त्यसका लागि प्लेटो एकाडेमी अफ ल र यो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई आजको कार्यक्रमकोमा तपाईँको यो महत्त्वपूर्ण उपस्थितिका लागि धेरै धेरै धन्यवाद म्याम उहाँ हुनुहुन्थ्यो युसा भट्टराई म्याम एउटा यङ लयरको रूपमा उहाँले आफ्नो लिटिगेसन प्र्याक्टिस पनि गर्नुभएको छ लिटिगेसन थाल्नु भएको छ त्यसै गरी उहाँ नेपाल क्याम्पसमा लेक्चरको रूपमा पनि रहनुहुन्छ अबको क्रममा हाम्रो आजको एउटा प्रभावशाली अतिथि भन्छु मैले किन भन्दा जब मैले सुरुमा पनि जोडेको थिएँ कि राज्यमा कुनै पनि खालका समस्याहरू आइपर्छन् संवैधानिक डेडलकहरू आउँछ अब राज्य अगाडि कसरी बढ्ने राजनीति अगाडि कसरी बढ्ने त्यस कानुन सम्मत हुने कि नहुने संविधान सम्मत हुने नहुने भन्ने विषयमा तपाईँले जब टेलिभिजन खोल्नुहुन्छ अथवा पत्रिका पल्टाउनुहुन्छ भने त्यहाँ आफ्ना विचारहरू व्यक्त गरेका त्यहाँ एउटा आर्टिकलको रूपमा चाहिँ एउटा राज्यले अबको सही दिशा कसरी प्राप्त गर्न सक्छ भन्ने विषयमा त्यो लयर्स आर द सोसियल इन्जिनियर्स भनेको पनि खास त्यस कारणले होला त्यो एउटा राम्रो इक्जाम्पल मलाई लाग्छ अहिलेको पुस्तामा अहिलेको यो नेतृत्वमा न्यायालयमा एउटा प्रभावशाली व्यक्तिका रूपमा चाहिँ टीकाराम भट्टराईले आफूलाई त्यो उसमा उभाउनु भएको छ त्यो एउटा आफ्नो एउटा व्यक्तित्वको रूपमा आफूलाई उभ्याउनु भएको छ भन्ने मलाई चाहिँ फिल हुन्छ र जब उहाँसँग कुरा हुन्छ उहाँले एउटा पुरानो पुस्ता त छँदैछ नयाँ पुस्तालाई पनि उहाँले त्यसरी नै ड्राइभ गरिरहनु भएको छ त्यो एउटा इन्सपिरेसन बनिरहनु भएको छ अनि मलाई लाग्छ तपाईँको लागि नौलो फेस पनि होइन यो टेलिभिजनहरूमा तपाईँले पत्रकारमा देखिरहेको फेस पनि हो र उहाँ जुन ठाउँमा जसरी अहिले बस्नु भएको छ तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ एउटा वकिलका लागि पुस्तकालय उसको ल फर्म नै उसको पुस्तकालय हो अब उसले कानुनका किताबहरू ठेलीका ठेली पढ्नुपर्ने र त्यो अनुसार खेल्ने अझ बढी शब्दमा कानुनका शब्दहरू संविधानका शब्दहरूमा बढी खेल्न रुचाउने व्यक्ति भन्छु मैले अनि उहाँले त्यसरी नै अब नयाँ पुस्तालाई गाइड गर्ने र एउटा जब भ्याक्युममा आउँछ राज्यमा त्यो बेलामा चाहिँ एउटा वे आउट दिने खालको व्यक्तिका रूपमा उहाँलाई हामीले लिएका छौँ त्यसकारण मलाई लाग्छ यो कार्यक्रममा अब न्यायालयमा तपाईँ आउँदाखेरि तपाईँ न्यायालयमा किन आउने तपाईँ न्यायालयको रोमाञ्चक पक्ष पनि छ क्या यसको एकदमै रमाइलो पक्ष पनि छ सँगसँगै तपाईँलाई त्यत्तिकै इन्सपायरिङ पक्ष पनि छ त्यो हिसाबले उहाँको एउटा राम्रो यहाँ न्यायालयमा आउनुको पछाडि एउटा राम्रो स्टोरी पनि छ त्यो स्टोरी हामीले लेक्स नेपालको पेजमा पनि हालेका छौँ उहाँको न्यायालयमा जर्नी कसरी सुरु भएको थियो तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र सँगसँगै अबको क्रममा मैले हाम्रो समय ढिला पनि हुन लागेको छ मैले समय नलिकन अबको क्रममा न्यायालयमा अबको पुस्ता नयाँ पुस्ता कसरी आउने कसरी आफूलाई उसले तयारी गर्ने र न्यायालयमा आउँदै गर्दाखेरि ऊ मूलत अहिले के कुरामा बढी ध्यान दिने र न्यायालयमा के कस्तो उसको चाहिँ राम्रो फ्युचर छ भन्ने विषयमा आफ्नो विचारहरू व्यक्त गर्नका लागि मैले आदरणीय टीकाराम भट्टराई सरलाई आजको कार्यक्रममा आफ्नो विचार राख्नका लागि अनुरोध गरेँ। धन्यवाद यज्ञजी यो अवसरको लागि। यो कार्यक्रममा सहभागी हुनुभएका सबै युवा पुस्ताका भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ। यज्ञजीले भने जस्तो म त्यस्तो धेरै अनुभवी जान्ने र लिडिङ रोल भएको लयर त होइन, एउटा एभरेज लयर म आफूलाई सम्झिन्छु। र आजको दिनमा ठ्याक्कै तपाईँहरूसँग सेयर गर्नु पर्दाखेरि 49 साल भदौ 2 गते मैले एडभोकेटको लाइसेन्स प्राप्त गरेको र अस्तिको दिन मात्रै मेरो ल फर्मले 28औं वार्षिक उत्सव मनाएको छ, जुन तपाईँहरू ब्याकग्राउन्डमा देखिरहनु भएको छ, सनसाइन ल फर्म। तपाईँहरूलाई एकदम यो 28 वर्ष त मैले आफूले छुट्टै फर्म खोलेको हो,
म 1 वर्ष 1.5 वर्ष जति सिनियर कहाँ बसेँ। त्यसो गर्दा करिब 30 वर्ष पुग्न लाग्यो मेरो वकालत। म जतिखेर वकालतमा प्रवेश गरेको थिएँ आफूभन्दा 10 वर्ष सिनियर लयरसँग बोल्न डर लाग्थ्यो। 10 वर्ष भइसकेछ उसले वकालत गरेको भने जस्तो लाग्थ्यो। मभन्दा अगाडि म सेवामा प्रवेश गर्दा 10 वर्ष कान व्यवसाय गरिसक्नु भएका 10-12 वर्षको हाराहारीमा हुनुभएको सुभाष नेमाङ, हरिहर दाहाल, शम्भु थापाहरू हुनुहुन्छ। अहिले विभिन्न फिल्डमा राधेश्याम अधिकारीहरू हुनुहुन्छ। विभिन्न फिल्डमा आफ्नो परिचय बनाएर बस्नु भएको। त्यसदेखि पछाडि अग्नि खरेल जो कानुन मन्त्री, पूर्व महान्यायाधिवक्ता, अनि अहिलेको सर्वोच्च अदालतको न्यायाधीश हरिकृष्ण कार्की, संयोगवशमा उहाँहरूकैमा 1-1.5 वर्ष सिक्न बसेँ र त्यसपछि मैले आफ्नो फर्म सुरुवात गरेँ। मैले जोड्न खोजेको प्रसङ्ग के हो भने म 30 वर्ष करिब वकालत गरेको छु। तपाईँहरू अब एलएलबी अध्ययन गर्नका लागि तयारीमा जुटिरहनु भएको छ। यो लाइसेन्स प्राप्त गरेपछि अब तपाईँहरू 3-4 वर्षमा लाइसेन्स प्राप्त गर्नुहुन्छ। अब त्यो लाइसेन्स प्राप्त गरिसकेपछि तपाईँ वकालत फिल्डमा आएपछि त्यो 5 वर्ष 10 वर्ष 15 वर्ष भनेको आँखा झिमिक्क गर्दा बित्छ के। म अहिले जुन ल फर्ममा बसिरहेको छु तपाईँले देखिरहनु भएको छ, पुतली सडकमा छ। मैले फर्म खोलेको यहीँ नै हो। मैले खालि त्यसको बिल्डिङ मात्रै चेन्ज भएको छ। यो तेस्रो बिल्डिङ हो जहाँ मैले खोलेँ र यी आसपास 50 मिटरको आसपासको घरमा मैले तेस्रो घरमा अहिले ल फर्म सुरु गरेको छु। म साथीभाइहरूसँग भन्ने गर्छु यहाँबाट अब सुप्रिम कोर्ट जानलाई 300 मिटर जति होला, 500 मिटर पनि छैन, 300 मिटर जति होला। यो 300 मिटरको यात्रा 30 वर्ष म हिँडेँ पुतली सडकको यो यात्रा, तर मलाई त्यो 30 वर्ष हिँडेको जस्तो पटक्कै अनुभूति भएको छैन। अघि यज्ञजीले भन्नुभयो नि तपाईँहरूलाई, यो कान व्यवसाय आफैमा एउटा चुनौती त हुँदै हो र यो एउटा रोमाञ्चक प्रोफेसन पनि हो। बिल्कुलै यहाँ मुद्दामा हराइन्छ, क्लाइन्टहरूसँग हराइन्छ, लिगल र कन्स्टिट्युसनल इस्युहरूसँग हराइन्छ। मैले अस्ति 3 दिन अगाडि मात्रै मेरो अफिसमा आउनुभएको अहिले जुनियर भाइहरू 2 जना, अघि नाम पनि कसले लिँदै हुनुहुन्थ्यो, युत्सा बहिनीले होला, समृत र सुलभसँग भन्दै थिएँ कि कतिजना क्लाइन्टका कथा व्यथा हामीले सुन्यौँ। त्यो क्लाइन्टको कथा व्यथाभित्र प्रवेश गरेर किताब लेख्ने हो भने सिरिज अफ 10 वटा जति किताबहरू तयार हुन्छ। त्यो आफै एउटा कथा हुन्छ। कति के उनीहरू आफ्ना कथा व्यथा लिएर आएका हुन्छन्, अनि कति मान्छेलाई हामीले सहयोग गर्न सक्यौँ, कतिलाई न्याय गर्न सक्यौँ, कतिले न्याय प्राप्त गरे, प्राप्त गर्न नसकेका मध्ये कति मेरो कारणले, मैले मुद्दा लेख्न नजानेको कारणले, वा मैले बहस गर्न नजानेको कारणले, वा मेरो मेहनत कम भएको कारणले कति % मान्छेहरूले मुद्दा हारे होलान्। त्यो अहिले समीक्षा हरेक लयरले गर्ने हो भने त्यसको छुट्टै पाटो छ। र यहाँभित्र अनेकौँ उपन्यासहरू, यहाँभित्र अनेकौँ कथाहरू, यहाँभित्र अनेकौँ जुरिस्प्रुडेन्सका किताबहरू जन्मिन्छन्। एउटा लयरका क्लाइन्टसँग भएका कन्भर्सेसन वा उसका दुःख पीडा, अनि यहाँ उसले झेल्नु परेको झन्झट आदि इत्यादिका बारेमा हुन्छन्। यो एउटा रोमाञ्चकता पनि हो। तर यो अहिले तपाईँहरूलाई मैले खालि विषय प्रवेश गराउन, रेवती सरले कति टाइम लिनुभयो, तपाईँहरूलाई अलि मोनोटोनस भयो होला, बिहानदेखि क्लासमा बस्नु भएको छ भनेर मैले अलिकति विषय प्रवेश गराउन मात्रै खोजेको हो। अब साँच्चै तपाईँहरू अब लिगल फिल्डमा प्रवेश गर्न खोज्नु भएको छ र एउटा इन्ट्रान्स प्रिपरेसन गराउनका लागि खोलिएको संस्थाले तपाईँहरूलाई यो कार्यक्रम आयोजना गरिरहेको छ। त्यो संस्था राम्रो छ। एगेजी जस्ता धेरै साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। तर त्यो संस्थाले आज मलाई 1 पैसा दिएर बोल्न लागेको होइन र यो व्यावसायिक प्रस्तुति होइन। व्यावसायिक प्रस्तुति नभएको कारणले यो संस्थाले प्रिपरेसन क्लासमा बस्न खोजिरहनु भएका भाइ बहिनीहरूलाई गरेको कारणले गर्दा सबै कुरा राम्रो गरिदियो भने त्यो संस्थाको व्यावसायिकता बढ्ने भन्ने उसको आशा होला। तर म त्यसो गर्दिनँ। च्यालेन्जहरू यसमा के छन्, के गर्न सकिन्छ भन्ने बारेमा नै म रियल कुरा तपाईँहरू समक्ष आफ्नो अनुभवका
आधारमा केही कुराहरू बताउन चाहन्छु। रेवती सरले पक्कै पनि तपाईँहरूलाई बताइसक्नुभयो। बेसिकल्ली हामी ल स्टुडेन्ट भइसकेपछि, लमा ग्रेजुएसन गरिसकेपछि बेसिक एजुकेसन भनेको लको ग्रेजुएसनै हो है। मलाई शम्भु थापाले भन्नुहुन्थ्यो, उहाँको मलाई धेरै इन्सपायर गर्नुहुन्छ, जुनियरलाई इन्सपायर गर्नुहुन्छ। सतीश खरेल हुनुहुन्छ अर्को त्यस्तै, हामीभन्दा धेरै सिनियर वरिष्ठ अधिवक्ताहरू। उहाँहरू दुईजनाले भन्नुहुन्थ्यो जतिखेर मैले एलएलएम पढ्न थालेँ, मैले 48 मा ब्याचलर पास गरेँ र 58 मा, त्यति बेला अब एलएलएम थिएन नेपालमा, 58 मा मैले एलएलएम सुरु गरेँ। 10 वर्ष भइसकेका थियो, केसहरू अलिअलि आउन थालिसकेका थिए। त्यो बेलामा शम्भु थापा र सतीश खरेलले के भन्नुहुन्थ्यो भने, तपाईँ लिटिगेसनै बस्ने हो भने तपाईँलाई मास्टर डिग्री जरुरी छैन लिटिगेसनका लागि। उहाँहरू आफ्नै उदाहरण दिनुहुन्थ्यो, हामीले खाएका छौँ, हामीलाई मुद्दाको कमी अब हुँदैन, त्यसैले लको बेसिक एजुकेसन भनेको चाहिँ ब्याचलर लेभल नै हो। त्योभन्दा माथि गरियो भने धेरै राम्रो, त्यो नराम्रो त हुँदै होइन, पढ्ने कुरा आफैमा राम्रो हो। तर लिटिगेसनमा बस्छु भन्नका लागि चाहिँ मास्टर लेभल पनि एलएलएम पनि चाहिँदैन, पिएचडी त झन् आवश्यकै छैन भन्नुहुन्थ्यो उहाँहरू। मलाई पनि अहिले त्यो फिल चाहिँ भएको छ। मैले जोड्दै थिएँ के भन्दा, ब्याचलर लेभलमा तपाईँहरू प्रवेश गर्न खोज्दै हुनुहुन्छ र बेसिक लको भनेको ब्याचलर लेभल नै हो। ब्याचलर लेभल प्रवेश गरिसकेपछि तपाईँहरूका अगाडि हरेक ब्याचलर गर्ने लका स्टुडेन्टहरूका अगाडि 3वटा तस्बिरहरू अगाडि आउँछन्। त्यो तस्बिर भनेको तपाईँ अब कता जाने, तपाईँको अगाडिको बाटो के हो। त्यसमा मुख्य रूपमा तपाईँ लोकसेवा पास गरेर सरकारी सेवामा प्रवेश गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ बार एक्जाम दिएर लिगल फिल्डमा अथवा कानुन व्यवसाय गर्न आउन सक्नुहुन्छ। त्यसै गरी तपाईँ युनिभर्सिटीको सेवामा जान सक्नुहुन्छ, जस्तो अघि युत्सा बहिनीले भन्नुभयो, अरू धेरै साथीहरू हुनुहुन्छ, त्यता पनि जान सक्नुहुन्छ। बेसिकली यी 3टा कुराहरू तपाईँका अगाडि आउँछन्। र मैले कानुन व्यवसायको कुरा गरिरहँदाखेरि कानुन व्यवसायमा पनि विविधता छ। त्यो विविधता भनेको तपाईँ कानुन व्यवसायभित्र पनि तपाईँ लिटिगेन्ट लयर, बेसिकली म आफूलाई लिटिगेन्ट लयर भन्न रुचाउँछु, जेटिटी अदालतमा जाने र मुद्दा बहस गर्ने त्यो बाटो पनि तपाईँले रोज्न सक्नुहुन्छ। दोस्रो, तपाईँ म चेम्बर प्र्याक्टिस मात्रै गर्छु, म अदालतमा जान्न, म मुद्दाको प्रिपरेसन गर्छु, ड्राफ्ट गर्छु, फाइनल गर्छु, अनि रिसर्च गर्छु, अनि कम्पनीको काम गर्छु, तर म लिटिगेसनमा चाहिँ जान्न, तपाईँ त्यो भन्न सक्नुहुन्छ। नेपालको एकदमै राम्रो लयर भनेर चिनिनु भएको, एकाडेमिक करियर बनाउनु भएको र काठमाडौँ युनिभर्सिटीसँग सम्बन्धित डिन पनि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारी। तपाईँहरू उहाँको भर्सनहरू सुनिरहनुहुन्छ। उहाँ लिटिगेसनमा कहिले पनि आउनु भएन र म आउँदिनँ भन्नुहुन्छ। तर कन्स्टिट्युसनल ल उहाँको स्पेसलाइजेसन हो, एकाडेमिक क्षेत्रमा उहाँ त्यत्तिकै हुनुहुन्छ, उहाँलाई कमाईको कुनै कमी छैन, तर उहाँ लिटिगेसनमा आउनुहुन्न। त्यो बाटो चेम्बर प्र्याक्टिस गर्ने, लिटिगेसनमा नआउने, तपाईँ त्यो बाटोमा पनि जान सक्नुहुन्छ। अर्को, कहिलेकाहीँ लिटिगेसनमा आउने अनि लयर भएर बस्ने, धेरै मुद्दाहरू नहेर्ने, कम्पनीको काम गर्ने, त्यस्तो धेरै साथीहरू हुनुहुन्छ। स्वदेशमा स्थापित कम्पनीहरू वा विदेशमा स्थापित कम्पनीहरूमा काम गर्ने, कम्पनीको प्रबन्ध पत्र, नियमावली, वार्षिक साधारण सभा, सेयर ट्रान्सफर आदि इत्यादि जे गर्नुपर्छ कम्पनीको अपडेट गर्ने सन्दर्भमा ती सबै लिगल डकुमेन्टहरू बनाइदिने। त्यसै गरी अर्को, मेडिएटरको रूपमा जाने, त्यस्तो फिल्ड पनि हुन सक्दछ। यी धेरै फिल्डहरू हुन सक्छन्। तर संसारमै लिट्रेचरहरू पढ्दाखेरि हामी के पाउँछौँ भने लिगल फिल्ड भनेको चाहिँ लिटिगेन्ट लयरहरूकै हो भन्छौँ। त्यहाँ चाहिँ अपर्च्युनिटी अलि बढी हुन्छ लिटिगेन्ट लयरहरू। अनि त्यसको सबभन्दा राम्रो पक्ष के हुन्छ भने एक्सपोजर हुन्छ। त्यहाँ जो लिटिगेसनमा बसेको हुन्छ लिटिगेन्ट लयरलाई स्टेटले एउटा रिकग्निसन दिएको हुन्छ, प्रेसले एउटा रिकग्निसन दिएको हुन्छ, सिभिल सोसाइटी एउटा रिकग्निसन दिएको हुन्छ। तपाईँ एउटा कम्पनीको काम गरेर 1 लाख रुपियाँ 2 लाख रुपियाँ लिनुहुन्छ होला, म वकालत गरेर एउटा मुद्दाको 25,000 वा 50,000 रुपियाँ लिन्छु होला। अर्निङको हिसाबले तपाईँ कम्पनीकोमा प्र्याक्टिस गर्ने वा चेम्बर प्र्याक्टिस गर्ने साथीहरूको धेरै राम्रो हुन्छ। हामी लिटिगेन्ट लयरको भन्दा धेरै साथीहरूको त्यस्तो छ।
तर उहाँहरूलाई सोसाइटीले लगभग चिन्दैन, स्टेटको रिकग्निसन कम हुन्छ, अनि जजले चिन्दैन, कोर्टले चिन्दैन, तर तपाईँको फिल्ड त लिगल फिल्ड हो। त्यसैले म आफूलाई लागेको चाहिँ के हो भने लिटिगेसनमा यदि तपाईँ आउनुभयो भनेदेखि तपाईँसँग 2-4 पैसा पनि हुन्छ, तपाईँसँग एक्सपोजर पनि हुन्छ, तपाईँले कन्ट्रिब्युसन गर्ने धेरै एरियाहरू पनि हुन्छन्। हामी जो लिगल एड भन्छौँ असहाय पक्षलाई दिने, त्यो असहाय पक्षलाई दिने लिगल एड पनि वास्तवमा लिटिगेसनमै रहेर दिन सकिन्छ। त्यसैले यी कुनै पनि फिल्ड भन्दा म आफूलाई राम्रो लागेको फिल्ड भनेको चाहिँ लिटिगेसनको फिल्ड नै हो, र म तपाईँहरू आफ्नो इच्छा अनुसार हुन्छ, पछि विचार गर्नु नै हुनेछ, इच्छा अनुसार हुने नै छ, तर पहिलो तपाईँको इच्छा चाहिँ म लिटिगेन्ट लयर हुनुपर्छ भन्ने इच्छा नै राख्नु राम्रो हुन्छ होला भन्ने तपाईँहरूलाई मेरो सुझाव छ। र दोस्रो कुरा, अब पब्लिक सर्भिस कमिसन पास गरेर तपाईँहरू जान सक्नुहुन्छ। पब्लिक सर्भिस कमिसन पास गरेर तपाईँहरू त्यहाँभित्र पनि 3वटा समूह छ, न्याय, कानुन र सरकारी वकिल समूह छ। त्यो 3वटा समूह मध्ये कुनै एउटा समूह रोज्न सक्नुहुन्छ। अब सरकारी वकिल समूह पढ्नु हो भने त्यहाँ तपाईँहरूले बहस नै गर्ने हो, तर त्यो चाहिँ वान साइडेड हुन्छ। प्राइभेट लयर र डिफेन्स लयर र गभर्मेन्ट लयरको बिचमा फरक भनेको हामी सबै खालका मुद्दाहरू हेर्छौँ। हामी देवानी हेर्छौँ, हामी फौजदारी हेर्छौँ, हामी कन्स्टिट्युसन ल हेर्छौँ, फ्यामिली ल हेर्छौँ, प्रपर्टी ल हेर्छौँ, तमाम लसँग रिलेटेड केसेसहरू हामी हेर्छौँ। तर गभर्मेन्ट एटर्नी हुँदाको त्यसको एउटा डिमेरिट भनौँ अथवा त्यहाँ अपर्च्युनिटी नपाइने कुरा चाहिँ के हो भने गभर्मेन्ट पार्टी भएका मुद्दाहरू मात्रै गभर्मेन्ट एटर्नीले हेर्ने हुनाले त्यसको स्कोप पनि हामी प्राइभेट लयर अथवा डिफेन्स लयरको जस्तो हुँदैन। तर त्यो पनि एउटा लिटिगेटिङ लयरको एउटा पार्ट नै हो, र त्यता पनि जान सकिन्छ। र त्यता जानुभयो भने अब त्यसका आफ्नै फेरि बेनिफिटहरू पनि छन्। त्यसको अब तपाईँ टाइममा बढुवा हुन्छ, तपाईँ शाखा अधिकृत भएको 4 वर्षमा सेकेन्ड क्लासको लागि एलिजिबल हुनुहुन्छ, सेकेन्ड क्लास भएको 7 वर्षमा फर्स्ट क्लासको लागि एलिजिबल हुनुहुन्छ, फर्स्ट क्लास भएको 8-10 वर्षमा तपाईँ विशिष्ट श्रेणीका लागि एलिजिबल हुनुहुन्छ। त्यो पाटो अथवा होइन म जजतिर जान्छु भन्नुभयो भने तपाईँ सेकेन्ड क्लास भएको फर्स्ट क्लास भएको 12 वर्षमा जजमा जान पाउनुहुन्छ, वा सेकेन्ड क्लास भएको 7 वर्षमा तपाईँ जिल्ला अदालतको न्यायाधीशमा परीक्षा दिन सक्नुहुन्छ। त्यता पनि जान सकिन्छ, त्यो पाटो पनि अर्को हो। जजमा पनि जान सकिन्छ, गभर्मेन्ट एटर्नीको रूपमा जान पनि सकिन्छ, वा कानुन सचिव भएर रिटायरमेन्ट लिन पनि सकिन्छ। यी तमाम एरियाहरू त्यहाँ छन्। त्यो पनि एउटा राम्रो पाटो हो, र आफ्टर रिटायरमेन्ट तपाईँलाई त्यसको जुन ग्रेच्युटी आउँछ त्यो रेगुलर आउँछ, तपाईँलाई परिवार पाल्नलाई, मेन्टेनेन्स गर्नलाई सजिलो हुन्छ। त्यो दोस्रो पाटो हो। यी सबै अपर्च्युनिटीहरू कानुन पढ्दा छन्। त्यसैले मैले के भन्ने गर्छु भन्दा तपाईँ एउटा साइन्स पढ्नुभयो अथवा तपाईँ अर्को कुनै इन्जिनियरिङ पढ्नुभयो वा अर्को इन्भाइरोमेन्ट साइन्स पढ्नुभयो वा जर्नलिजम पढ्नुभयो भने स्कोप चाहिँ एकदमै म लिमिटेड पाउँछु। म आफू यसमा रमाउनुको कारण पनि यो ल पढ्दाको फाइदा भनेकै त्यो हो कि यसको स्कोप चाहिँ ज्यादै वाइडर छ, हामी जता पनि जान सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि ल तपाईँ अघि मैले भनेका 3वटा विधा मध्ये कुनै एउटा विधामा जान सक्नुहुन्छ, वा यो 3वटै विधामा जानु भएन र अर्को क्षेत्र रोज्नु भयो भने पनि जसले ल पढेको छ त्यसलाई अरू जुन सब्जेक्ट छ त्यो अरू सब्जेक्टमा गएर आफ्नो करियर बनाउनका लागि पनि सजिलो हुन्छ। अहिले धेरै सीएहरू ल पढ्न आएका छन्, सीए भइसकेर, किनभने त्यहाँ एकाउन्ट गर्नका लागि, तपाईँको अडिट गर्नका लागि, एकाउन्ट हेर्नका लागि त्यो बिजनेस लमा नलेज हुन आवश्यक रहेछ, कमर्सियल लमा नलेज हुन आवश्यक रहेछ, अनि पब्लिक प्रोक्युरमेन्ट लमा नलेज हुन आवश्यक रहेछ भन्ने कुराले गर्दा धेरै सीएहरू अहिले ल पढ्न आएका छन्, फर्मल डिग्री लिन चाहिरहेका छन्, र फर्मल डिग्री नलिए पनि ल फर्ममा आएर प्र्याक्टिस गर्न चाहिरहेका छन्। त्यसै गरी सिभिल इन्जिनियरहरू जो छन्, सिभिल इन्जिनियरहरू पनि उनीहरूलाई पनि यो लको बेसिक नलेज भयो भने धेरै सजिलो हुने रहेछ। चाहे त्यो गभर्मेन्ट सर्भिसमा रहेका सिभिल इन्जिनियर हुन्, चाहे त्यो प्राइभेट प्र्याक्टिस गरिरहेका सिभिल इन्जिनियरहरू, उनीहरूलाई पनि ल चाहिँ आवश्यक हुने रहेछ। त्यसै गरी चिकित्सकहरू, डक्टरहरू, खास गरी सरकारी डक्टरहरू लाई पनि लको डिग्री भयो भने चाहिँ उनीहरूलाई धेरै नै सजिलो हुने रहेछ। त्यसैले ल एउटा
प्रमुख विषय पनि हो। यसको साथसाथै अरू विषयमा त्यस पछाडि हामी गयौँ, ब्याचलर पढेर गयौँ भने पनि यो चाहिँ धेरै सहयोगी हुन्छ। र ल पढिसकेपछि मान्छे भोकै चाहिँ मर्दैन भनिन्छ। भोकै चाहिँ मर्दैन मान्छे, जता गएर भए पनि कसैले अलि राम्रैसँग लग्जरियस लाइफ पनि बिताउला, नभए उसले आफ्ना बेसिक निड्सहरू चाहिँ पुरा गर्नका लागि लको डिग्री प्राप्त गरिसकेपछि उसलाई अहिलेसम्म समस्या हुँदैन। त्यसमा पनि म महिला सहभागी बहिनीहरूलाई देखिरहेको छु, धेरैजनालाई। महिला साथीहरूलाई त पब्लिक सर्भिस कमिसन पास गरेर जानुभयो भने विगत 4 वर्षदेखि शाखा अधिकृत महिला कोटामा मागे जति संख्या पनि फुलफिल हुन सकेका छैन। यसपालि पनि त्यही नै भयो। अस्ति भर्खरै निस्केको थियो लोकसेवाको रिजल्ट, यसपालि पनि त्यही नै भयो कि महिला कोटा त्यहाँ फुलफिल अहिलेसम्म पनि हुन सकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यो क्षेत्र पनि तपाईँ पब्लिक सर्भिस कमिसन पास गरेर त्यता जानुभयो भने चाहे महिलालाई होस् चाहे पुरुषलाई होस् त्यहाँ पनि राम्रै करियर बनाउन सकिन्छ। त्यसो भएको हुनाले ल पढ्ने कुराले कहिल्यै पनि घाटा छैन र मेरो करियर चाहिँ डामाडोल होला, मैले कुनै पेसा व्यवसाय रोजगारी पाउँदिन होला भनेर आत्तिनु पर्ने, डराउनु पर्ने कुरा चाहिँ ल पढिसकेपछि हुँदैन। लिटिगेसनमा आउनका लागि अलि बढी प्यासेन्स चाहिन्छ। सुरुमै अब मुद्दाहरू नआउने, मुद्दा आउनका लागि सोसाइटीले वा क्लाइन्टले, सोसाइटीले पत्याएपछि क्लाइन्टले पत्याउने हो, सोसाइटीले पत्याउनु पर्छ र क्लाइन्टले पत्याउनु पर्छ। त्यो क्लाइन्टले पत्याउने अवस्थासम्म टिक्नका लागि चाहिँ अलिकति चुनौतीपूर्ण हुन्छ। यसको सबभन्दा चुनौतीपूर्ण पाटो चाहिँ त्यही नै हो। तपाईँको मेहनत त जुनसुकै विधामा गए पनि परिहाल्यो। लिटिगेसनमा आउने अघि उषा बहिनीले भने जस्तै तपाईँ लिटिगेसनमा आउनुहुन्छ भने जहिले अपडेट हुनुपर्छ। सरकारी सेवामा जानु हो भने तपाईँ गयो, हाजिर गर्यो, तोकिएको काम, टिप्पणी, फाइल, सदर बदर आदि इत्यादि गर्दा पनि समय बितिहाल्छ। 10 to 4 को जागिर हो त्यो। तर तपाईँ लिटिगेसनमा आउनु हो भने चाहिँ त्यो 10 to 4 को जागिरको रूपमा यसलाई हामीले लिनु हुँदैन। यसमा अतिरिक्त समय पनि चाहिन्छ, यसमा अतिरिक्त परिश्रम पनि चाहिन्छ, यसमा अतिरिक्त धैर्यताको पनि आवश्यकता पर्दछ। यसमा हरेक विषयमा कानुन र संवैधानिक विषयहरूमा अपडेट हुने कुरा यसको सबभन्दा महत्त्वपूर्ण कुरा हो। अपडेटेड भएन भने फेज आउट भइहालिन्छ। अहिले म यो कार्यक्रम चलाइरहेको हाम्रो एगेजीसँग 1 घण्टा कुरा गरेँ भने उहाँले जति मसँग कुरा गर्नुहुन्छ नि, उहाँले कुरा गरेका 25% कुरा त म बुझ्दिनँ, डिक्सनरी पल्टाउनुपर्छ। त्यस्तो हुन्छ। हरेक नयाँ पुस्ताले च्यालेन्ज दिइहाल्छ हामीलाई। 10 वर्ष वकालत गरेको मान्छेलाई 2 वर्ष भर्खर पेसामा आएको मान्छेले च्यालेन्ज दिन थालिहाल्छ। अनि त्योसँग कम्पिटिसन गर्नु पर्यो नि। त्योसँग कम्पिटिसन गर्नको लागि आफू अपडेटेड हुनु पर्यो। यसको चार्मिङ चाहिँ त्यो पनि हो। हरेक नयाँ पुस्ता पुरानो पुस्ताभन्दा कम्पिटेन्ट हुन्छ। त्यो कम्पिटेन्ट पुस्तासँग कम्पिटेन्ट गर्नका लागि आफू अपडेटेड हुनु पर्यो, अध्ययनशील हुनु पर्यो। त्यो भएको कारणले गर्दाखेरि यसको एउटा चार्मिङ चाहिँ त्यो पनि हो कि नयाँ नयाँ स्कुल अफ थट, नयाँ नयाँ जुरिस्प्रुडेन्स, नयाँ नयाँ केस लहरूसँग अपडेटेड भइरहनु पर्ने। त्यो कारणले गर्दा आफूले अध्ययन गरिरहनु पर्ने र जहिले जाँगरिलो यसले बनाइदिन्छ। यसको अर्को पाटो त्यो जहिले जाँगरिलो बनाउँछ र काम छैन भने पनि तपाईँ किताब पढेर, मुद्दा पढेर, नजिर पढेर मजाले लाइफलाई व्यतीत गर्न सक्नुहुन्छ। यसको रमाइलो पाटो चाहिँ त्यो पनि छ। त्यसै गरी अब तपाईँ एडभोकेट हुनुभयो तर म लिटिगेसनमा पनि जान्न, चेम्बर प्र्याक्टिसमा पनि जान्न, म एउटा प्योर एकाडेमिसियन भएर बस्छु भन्नु हो भने त्यो पनि, त्यसको पनि स्कोप एकदमै राम्रो छ। एकाडेमिसियन तपाईँ कुनै कलेजमा 1-2वटा कलेजमा 2-4वटा क्लास लिनुहोस्, त्यसपछि तपाईँ रिसर्च गर्नुहोस्, रिसर्च बेस काम गर्नुहोस्, राम्रो छ यसको स्कोप। म आफूले भ्याउँदिनँ। मेरो ल फर्ममा मैले अघि भनेका, मैले अहिलेसम्म हेरेका मुद्दाहरूको एउटा हिस्ट्री र त्यसको आउटकम र त्यसको एउटा रिसर्च गरेर एउटा बुक निकाल्ने हो भने देशभरिका वकिल न्यायाधीश र तपाईँहरू जस्ता नयाँ पुस्ताका लागि त्यो एउटा उपन्यास हुन्छ, त्यो एउटा राम्रो सङ्ग्रह हुन्छ। त्यो काम तर कसले गर्छ म भ्याउँदिनँ। अब यता मेरो टेबलमा मुद्दाहरू छन्, मुद्दामा जानका लागि हतार भइसक्यो, घडी हेर्नुपर्ने अवस्था आइसक्यो। लिटिगेसनमा बसेपछि जहिल्यै मुद्दामा जानुपर्ने, मुद्दाको प्रिपरेसन गर्नुपर्ने, अनि त्यो मुद्दाको प्रिपरेसन गरेका कारणले गर्दा अरू दुनियाँ पढ्न नपाइने, त्यसको एउटा चुनौती चाहिँ त्यो पनि हो।
अरू धेरै रेफरेन्स बुकहरू पढ्न पाइँदैन, फाइलमै बढी ध्यान दिनुपर्छ। यो एउटा चुनौती पनि हो, तर त्यसमा आफू रमाउन सक्नुपर्छ। म एभरेज लयर, मैले आफूलाई अघि नै भनिसकेँ, म धेरै ट्यालेन्ट होइन, म धेरै जान्ने पनि होइन, म धेरै पुरानो पनि होइन, म एभरेज लयर हुँ। तर म जुन दिनदेखि यो सेवामा कानुन व्यवसायमा प्रवेश गरेँ, आई एम रियल्ली ह्याप्पी। म साँच्चै नै खुसी छु। यसमा मलाई कुनै गुनासो छैन, मलाई कुनै दुखेसो छैन, किनभने मैले धेरै पैसा कमाउने त्यो इरादा पनि राखिनँ, अनि एकदमै रोमाञ्चक लाइफ बिताउने मैले त्यो इरादा पनि राखिनँ। यस खालको इरादा राख्ने मान्छेहरूको लागि चाहिँ यो पेसा एकदमै राम्रो छ। तपाईँ आएको 5 वर्षमै 10 वर्षमै इकोनोमिकली चमत्कारिक ग्रोथ गर्छु भन्ने सपना देख्नु भएको छ भने चाहिँ तपाईँ आजैदेखि लड्न पर्नुहोस्। इकोनोमिकली तपाईँ 5-10 वर्षमै म कमाएर एकदमै ठुलो हुन्छु भन्नुहुन्छ भने तपाईँ पब्लिक सर्भिस कमिसन पास गरेर जानुहुन्छ, त्यहाँ पनि तपाईँले कमाउनुहुन्न कि तपाईँले भ्रष्टाचारै गर्नु पर्यो। तपाईँ लिगल यता लिटिगेसनमा आउनुहुन्छ भने त्यहाँ पनि मैले अघि भनिहालेँ, तपाईँलाई 5-7 वर्ष कुनै पनि क्लाइन्टले पत्याउँदैन, सोसाइटीले तपाईँलाई चिनेकै हुँदैन। त्यो कारणले गर्दा यता पनि पेसेन्ट चाहिन्छ। जता जानुहुन्छ तपाईँ यसको सबभन्दा ठुलो चुनौती, लका जुनसुकै विधामा गए पनि अनेस्ट भएर तपाईँ छोटो समयमा धेरै पैसा कमाउन सक्नुहुन्न, लग्जरियस लाइफ व्यतीत गर्न सक्नुहुन्न। यो तपाईँको अर्को चुनौती हो यसको। त्यसैले धेरै पैसा कमाउने इरादा राख्नु भएको छ, त्यो पनि छोटो समयमा हो भने चाहिँ ल नपढेको राम्रो। कुनै पनि विधा त्यसो त सबै विधामा प्यासेन्स त चाहिन्छ नै, धैर्यता त चाहिन्छ नै। अब पैसा कमाउने इरादा राख्ने हो भने चाहिँ बिजनेस गर्नुपर्छ, यो फिल्डमा आउनु हुँदैन। त्यसैले पैसा कमाउने इरादा राख्नु एकदमै राम्रो हो। इकोनोमी भएन भने सोसाइटी चल्दैन। त्यसो भएको कारणले गर्दाखेरि पैसा कमाउने चाहनालाई मैले अन्यथा भनेको होइन। त्यो चाहना लिगल फिल्डमा गएर म 5-10 वर्षमै कमाउँछु भन्ने यदि तपाईँलाई चाहना छ भने चाहिँ त्यो चाहना चाहिँ तपाईँको यहाँ फुलफिल हुँदैन। मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ त्यो हो। र अर्को कुरा, हरेक पेसामा तपाईँको इमान्दारिताको एकदमै खाँचो पर्दछ। यो लिगल फिल्डमा झनै आवश्यकता पर्दछ र इमान्दार भएर तपाईँले आफ्नो पेसा व्यवसाय, जुनसुकै पेसा व्यवसाय सञ्चालन गर्नका लागि ती चुनौतीहरू छन्। र यसको पहिलो शर्त, तपाईँ लिगल फिल्डमा आउनुको पहिलो शर्त हो म धेरै इमान्दारपूर्ण जीवन बिताउँछु भन्ने प्रतिबद्धता तपाईँले आजैदेखि गर्नुपर्छ। तपाईँ कानुन व्यवसाय हुनुभयो, आचार संहिता उल्लङ्घन गर्नुभयो, तपाईँको लाइसेन्स खोसिन्छ। तपाईँ पब्लिक सर्भिस कमिसन पास गरेर सरकारी कर्मचारी हुनुभयो, तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँलाई अख्तियार लाग्छ। तपाईँ युनिभर्सिटीमा जानुभयो, राम्रो पढाउनु भएन, विद्यार्थीले तपाईँ क्लास बहिष्कार गर्छन्। त्यसैले अनेस्टी चाहिँ तपाईँलाई एकदमै यसको न्यूनतम शर्त हो। अनेस्टीको साथसाथै तपाईँलाई मेहनत यसको दोस्रो शर्त हो। इमान्दारिता र मेहनत, यो दुईटा कुरा चाहिँ लिगल फिल्डमा आउनका एकदम पूर्व शर्तहरू हुन्। यति दुईटा पूर्व शर्तलाई स्वीकार गरेर तपाईँले यो पेसामा प्रवेश गर्नुहुन्छ भने तपाईँलाई लाइफमा कहिल्यै पनि पछुताउनु पर्ने आवश्यकता हुँदैन। यो दुईटा कुरामा तपाईँको चाहिँ कमिटमेन्ट हुनु पर्दछ। यति कुरा ल पढ्दाखेरिका च्यालेन्जेस र अपर्च्युनिटीहरूलाई मैले छोटकरीमा एकदमै व्यवहारिक हिसाबमा तपाईँहरू समक्ष बताएँ। अब बाँकी मैले अघि अलिकति एक्सपोजरको कुरा गरेँ, एकेजीले मलाई इन्ट्रोड्युस गराउने सन्दर्भमा केही कुराहरू राख्नुभयो। त्यो यसको चाहिँ एकदमै चार्मिङ भनेको चाहिँ त्यो पनि हो। मुलुकमा कुनै नयाँ घटना घट्यो, कन्स्टिट्युसनल लिगल क्राइसिस आयो, तपाईँको ओपिनियन मिडियाले माग गर्छ, तपाईँको ओपिनियन पोलिटिकल पार्टीले माग गर्छ, तपाईँको ओपिनियन पार्लियामेन्टले माग गर्छ। संयोगवशमा आजै अब यो क्लास सिद्ध्याएर एउटा मुद्दा सिद्ध्याएर 1 बजे एउटा पार्लियामेन्ट्री कमिटीमा करप्सन लको बारेमा प्रेजेन्टेसन दिन जाँदैछु। मैले एउटा सानो रिसर्च गरेका थिएँ, त्यसमा हाम्रो सुलभ भाइको सहयोगमा, सुलभ भाइ पनि म लिएर जाँदैछु आज पार्लियामेन्ट्री कमिटीमा। त्यो बेनिफिट तपाईँसँग छ, पार्लियामेन्टले पनि तपाईँलाई बोलाउँछ र ल मेकिङ प्रोसेसमा तपाईँको संलग्नता हुन्छ, त्यो एउटा राम्रो कुरा हो। कन्स्टिट्युसन मेकिङ प्रोसेसमै संयोगवश सहभागी हुन पाइयो भने त धेरै राम्रो कुरा हो। म पर्सनली 47 सालको संविधान
बन्दै गर्दा म एडभोकेट भइसकेको थिइनँ। तर त्यति बेला लमा ब्याचलर हामी बिएल भन्थ्यौँ, त्यति बेला ब्याचलर गर्दै गर्दाको अवस्थामा त्यो संविधान बनेको हुनाले त्यसका धेरै विषयहरूमा विषयगत समितिका छलफलहरूमा हामी गएका थियौँ। हामीले कार्यपत्रहरू सुन्ने मौका, कमेन्ट गर्ने मौका पाएका थियौँ। पछाडि 63 सालको संविधान र अहिलेको 72 को संविधान, यो तीनटै कन्स्टिट्युसन मेकिङ प्रोसेसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा एउटा सहभागिता जनाउन पाइएको छ। र अरू तमाम पार्लियामेन्टले बनाउने लजहरू जति छन् तिनमा पनि हरेक लयरको धेर थोर कन्ट्रिब्युसन हुन्छ। तपाईँ सोसाइटीले चिन्ने मौका यहाँबाट पाउँछ। त्यसका लागि पनि तपाईँले केही न केही मौका, केही न केही पढिरहनु पर्ने भएको हुनाले त्यो बेनिफिट पनि तपाईँ यहाँ पाउनुहुन्छ। पार्लियामेन्टले जेनरली एउटा इन्भाइरोमेन्ट पढेको साइन्टिस्टलाई वा अरू साइन्स पढेको स्टुडेन्टलाई वा अरू म्याथ पढेको स्टुडेन्टलाई वा अरू चिकित्सकलाई, अरू मान्छेलाई ल मेकिङ प्रोसेसमा त्यति हरेक विषयमा बोलाइँदैन। कुनै कुनै स्पेसिफिक विषयमा बोलाइन्छ होला, तर लयरहरूको कन्ट्रिब्युसन चाहिँ त्यहाँनिर पनि हुनसक्छ। अनि त्यसले गर्दा तपाईँको रिकग्निसन बढ्छ, एक्सेप्टनेस बढ्छ सोसाइटीमा। त्यसले तपाईँको एक्सपोजर बढाउँछ। त्यसले तपाईँको भावी सन्तानलाई पनि, अहिले त्यसो भन्यो भने जस्तो मेरो दुईटा छोरा छन्, मेरो दुईटै छोराहरू लिगल फिल्डमा अहिलेसम्म आएका छैनन्। अब मैले के जोड्न खोजेको भने तपाईँको भावी सन्ततिलाई पनि तपाईँको एक्सपोजरले बेनिफिट दिइरहेको हुन्छ। खैर तपाईँहरूको उमेर अहिले कस्तो छ भने म मेरो बाउ वा आमाको, मेरो फादर मदरको नाम लिएर म चिनिन चाहन्न भन्नुहुन्छ तपाईँहरू। हरेक मलाई थाहा छ, मेरो छोरा छोरीकै उमेरका हुनुहुन्छ तपाईँहरू, त्यसैले त्यो साइकोलोजी मैले बुझेको छु। तर त्यो तपाईँहरूको कुरा आफैमा नराम्रो होइन, तर त्यो सम्पूर्ण रूपमा त्यो एब्सोल्युट कुरा पनि होइन। आफ्नो अग्रजहरूको जुन कन्ट्रिब्युसन छ वा एक्सपोजर छ, जुन अर्निङ छ, त्यसले भावी सन्ततिहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको हुन्छ। तपाईँ एउटा राम्रो लयर हुनुभयो भनेदेखि तपाईँले नचाहेर पनि, तपाईँको सन्तानले नचाहेर पनि त्यसको बेनिफिट चाहिँ तपाईँको सन्तानले पनि लिइरहेको हुन्छ। मैले भन्न खोजेको त्यो पनि यसको एउटा चार्मिङ चाहिँ त्यो पनि छ। त्यसो भए हुनाले यसमा धेरै अपर्च्युनिटीहरू छन्, च्यालेन्जेसहरू छन्। यो सबै च्यालेन्जेसलाई स्वीकार गरेर तपाईँहरू लिगल फिल्डमा आउनुहुन्छ। तपाईँहरू पढ्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, लको डिग्री हातमा लिएको मान्छे भोकै चाहिँ मर्नु पर्दैन, त्यति कुराको चाहिँ ग्यारेन्टी हुन्छ। तर तपाईँले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरू सबैलाई लिगल फिल्डमा आउन जो तयारी गर्दै हुनुहुन्छ, राम्रोसँग तयारी गर्नुहोस्, लिगल फिल्डमा आउनुहोस्। तपाईँहरू सबैको उज्जवल भविष्यको कामना गर्दछु। मैले एकदमै सिम्पल गाउँले भाषामा, म गाउँबाट आएको मान्छे हुँ, गाउँले भाषामा आफ्नो प्रस्तुति सिद्ध्याएँ। हस्, धन्यवाद। आजको जुन यो समय दिनुभयो उहाँले, यो तपाईँ हामीलाई एउटा गाइडेन्सको रूपमा उहाँले भन्नुभयो, जुन खालको आफ्नो अनुभव सेयरिङ गर्नुभयो, त्यो पनि सुन्न पाउनु पनि यो ठुलो कुरा हो भन्ने हामीले ठान्छौँ। किन भन्दाखेरि यो त्यो एउटा पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको त्यसमा चाहिँ थप त्यसमा अब सङ्घर्ष भयो भने साँच्चै नै तपाईँलाई एउटा भोलिको दिनमा एउटा राम्रो वकिल बन्नका लागि, लिगल फिल्डमा आफ्नो जर्नी क्यारी गर्नका लागि चाहिँ तपाईँलाई सजिलो हुन्छ भन्ने जस्तो हामीले फिल गरेका छौँ। त्यसका लागि जुन समय र आफ्नो विचार व्यक्त गरिदिनु भयो, यहाँ अब यो नयाँ पुस्तालाई इन्सपायर गरिदिनु भयो, त्यसका लागि टिकाराम भट्टराई सरलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद। तपाईँहरू सबैसँग बिदा चाहन्छु। हस् हस्, धन्यवाद। अब हाम्रो गेस्टहरूले यो मिटिङ लिभ गर्न सक्नुहुन्छ। अब हामी केही उहाँहरूका केही जिज्ञासा छन्, कानुन पढ्दै गर्दाखेरि तपाईँलाई भोलि कसरी तयारी गर्ने, के गर्ने, प्लेटो एकाडेमी अफ लले तपाईँलाई कसरी तयारी गराउँछ, किन भन्दाखेरि यो आफैमा ओल्डेस्ट इन्स्टिट्युसन पनि हो, जुन बेलामा कानुन पढ्न आइसके पछाडि न्यायालयमा कसरी अगाडि बढ्ने भन्ने धेरै अन्यलता रहन्थ्यो विद्यार्थीहरूमा। त्यो बेलामै ल न त त्यसो भए हामी अब यो लिगल फिल्डमा आउनेहरूका लागि हामी एउटा सारथी किन नबन्ने, एउटा सपोर्टर, एउटा गाइडेन्स, एउटा किन नलिने हामीले त्यसको भनेर अनि हामीले केही साथीहरू मिलेर यो संस्था सुरु गरेका हौँ। र त्यो सुरु गरिसके पछाडि पहिलो वर्षमै हामीले नेपाल क्याम्पस, अब हामीले ठान्छौँ टियुलाई मेन ठान्छौँ, किन भन्दाखेरि जसरी मेडिकललाई मेन यता महाराजगञ्जमा ठानिन्छ होइन, अब अथवा इन्जिनियरिङलाई मेन पुल्चोकमा ठानिन्छ भने टियु अन्तर्गतकै मेन तपाईँले नेपाल क्याम्पसमै यो नाम निकाल्ने, जहाँ चाहिँ एकदम सिमेट्रिक कोटा छ। अनि त्यसका लागि हामीले तयारी गर्दै गर्दा प्लेटो एकाडेमी अफ लले पहिलो पटक नै करिब 30 जना मात्र पढाएर त्यो बेलामै 10 जनालाई नाम निकाल्न सफल भएको थियो। सेकेन्ड इयरमा हामीले 150 जनालाई पढाएका थियौँ। त्यही बेलामा 23 जनाले नाम निकाल्न सफल हुनुभएको थियो भने जब हामी अर्को वर्षमा फेरि प्रवेश गरेका थियौँ, करिब हामी 200-250 विद्यार्थी पढाउँदाखेरि हामी 28-30 जनामा 30 जनाको नाम निकाल्न सफल भएका थियौँ। र गत वर्ष मात्र
हामीले 12 जनाको नाम निकाल्न सफल भएका छौँ, जसमा चाहिँ थर्ड टपर प्लेटो एकाडेमी अफ लकै छ। अब यो टियुको रेकर्ड हो भने केयु र एनएलसीमा हेऱ्यो भने त लगभग त्यहाँको होल टोटल स्टुडेन्टको 50% स्टुडेन्ट प्लेटोकै छन् क्या। अनि त्यो हुँदाखेरि लगभग हाम्रो अचिभमेन्ट 98-99% रहँदै आएको छ। अब कसैले त अब यो फिल्ड नै छोडेर जानुहुन्छ, त्यो छुट्टै कुरा भइहाल्यो। नत्र लिगल फिल्डमा आउँछु, पढ्छु, ल पढ्छु बेस्टमा भन्नेहरूका लागि कुनै न कुनै कलेजमा उहाँहरूले प्रवेश पाउनु भएको छ र उहाँले राम्रो पनि गरिरहनु भएको छ। त्यही भएर प्लेटो एकाडेमी अफ ल केवल एउटा संस्था मात्र नभएर एउटा फ्यामिलीको रूपमा बनेको छ, एउटा हबको रूपमा बनेको छ, जहाँ तपाईँले आफूलाई विश्वास गरेर एउटा सुरुको इनरोलमेन्ट मात्र नभएर पछि भविष्यसम्म पनि, जस्तो तपाईँ अब त्यहाँ पढ्दै गर्दाखेरि तपाईँलाई गाइडेन्स चाहिन सक्छ, तपाईँलाई डिफ्रेन्ट अब सपोर्ट चाहिन सक्छ पढ्दै गर्दा पनि क्या। अब यो इन्ट्रान्समा त छँदैछ हामीले सपोर्ट गर्ने, पढ्दै गर्दाखेरि पनि हामी त्यो खालको सपोर्ट दिन्छौँ। र भोलिका दिनमा तपाईँलाई अब कहीँ ल फर्ममा जानु पर्यो, कुनै अब लिटिगेसनमा जाँदै गर्दाखेरि ल फर्म तपाईँलाई आवश्यक पर्यो भने त्यो बेलामा पनि हामीले रेकमेन्ड गरिदिन सक्छौँ। जस्तो अब अहिले पनि अब थुप्रै साथीहरूले ल फर्ममा प्र्याक्टिस गरिरहनु भएको छ। त्यो अब यो प्लेटो एकाडेमी अफ लमा आइसके पछाडि त्यो एउटा अपर्च्युनिटी छ क्या। हामी एउटा भर्सटाइल टिम छ जहाँ 8 जनाको टिममा अनि उहाँहरूको गाइडेन्स छ। टिकाराम भट्टराई सरदेखि लिएर अघि रेवती सर आउनुभयो, उहाँहरूको गाइडेन्स हामीलाई रहेको छ। त्यो हुँदाखेरि तपाईँलाई भोलिको दिनमा कुनै पनि फिल्डमा, यही फिल्डमा पनि कुनै पनि क्षेत्रमा अगाडि बढ्दाखेरि लिगल फिल्डमै पनि डिफ्रेन्ट त्यहाँ अब डाइमेन्सन्सहरू छ। कुनै पनि डाइमेन्सनमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँका लागि एउटा बेस्ट मेन पावर यहाँ प्लेटो एकाडेमी अफ लमा छ क्या, जसले तपाईँलाई लाइफ लङ सपोर्ट गर्न सक्छ, लाइफ लङ तपाईँलाई गाइडेन्स दिन सक्छ। त्यो हुँदाखेरि हामीले यी सबै कुराहरूमा हामीले के ठान्छौँ भन्दाखेरि यो हाम्रो दायित्व भन्ने ठानेका छौँ। हामीले हाम्रो पर्पज नै कसरी हुन्छ समाजमा अथवा यसमा चाहिँ अब लिगल फिल्डमा आउन खोज्ने जति पनि स्टुडेन्ट्सहरू छन् उनीहरूलाई चाहिँ हामीले एउटा गाइडेन्स दिउँ भन्ने नै हाम्रो पर्पज हो, हाम्रो उद्देश्य नै त्यही हो। त्यसकारण मलाई लाग्छ अब यो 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 एउटा आजको यो कार्यक्रमले तपाईँलाई लिगल फिल्डसँग कति नजिक ल्याएन त्यो छँदैछ। अब किन भन्दाखेरि लिगल फिल्डमा उहाँहरू के हो भन्दा उहाँहरू लिगल फिल्डमा आइसके पछाडि तपाईँको भविष्य के छ, कसरी सुनिश्चित गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूको कुरा आएको छ। तर अब यो त अब तपाईँले यो ब्याचलर सुरु गरिसके पछाडिको कुरा हुन आखिर त्यो चाहियो पनि। किन भन्दाखेरि यदि तपाईँले फ्युचर क्लियर देख्नु भएन भने त तपाईँले सुरुवात कसरी गर्ने। त्यही भएर आजको कार्यक्रममा हामीले तपाईँलाई त्यो फ्युचर एउटा सेट आउट गरेका हौँ कि यस्तो छ है, होल लिगल फिल्डको पिक्चर यस्तो छ। तर अब यो 2-3 घन्टामा त हामीले पिक्चर दिन सक्दैनौँ। त्यसबाहेक तपाईँले बाँकी कुरा जान्नु मन छ भने हामी क्लासमा पनि कतिपय कुरा डिस्कस गर्ने नै छौँ। र सँगसँगै हामीले प्लेटो एकाडेमी अफ लले लेक्स नेपालले विभिन्न भिडियोहरू हामीले लेक्स नेपाल यो कानुन सम्बन्धी बनाएका छौँ। त्यो युट्युबमा पनि तपाईँले लेक्स नेपालको च्यानलमा हेर्न सक्नुहुन्छ। त्यो विषय पछाडि तपाईँले आफूलाई मोटिभेट कसरी गर्ने, किनभने त्यहाँ सबैले आफ्नो विचारहरू व्यक्त गरेका छन्। त्यो हुँदाखेरि तपाईँले यी सबै विचारहरू लिएर तपाईँले अब आफ्नो एउटा करियरको एउटा फिक्स गर्ने हो, आफ्नो एउटा जर्नी सुरु गर्ने हो। मलाई लाग्छ यो आजको कार्यक्रम तपाईँलाई त्यो हिसाबमा एउटा नयाँ डाइमेन्सन तपाईँलाई प्राप्त भयो। र अब के हो, अब ल सबभन्दा ठुलो कुरा अब तपाईँ ल कलेजमा कसरी प्रवेश गर्ने, सबभन्दा ठुलो कुरा नै त्यही हो। र कुन कलेज तपाईँका लागि राम्रो हुनसक्छ, कुन युनिभर्सिटी तपाईँका लागि राम्रो हुनसक्छ, तयारी कसरी गर्ने, प्लेटो एकाडेमी अफ लले तयारी कसरी गराउँछ, यसको एउटा आफ्नै युनिक वे अफ प्रिपरेसन छ क्या, जसका कारणले गर्दाखेरि हरेक वर्ष स्टुडेन्ट्सहरू नाम निकाल्न सफल भइरहेको छ। अब त्यो युनिक वे अफ प्रिपरेसनमा तपाईँलाई एकम्प्लिस कसरी गर्ने, तपाईँलाई त्यहाँ चाहिँ अब इन्कर्पोरेट कसरी गर्ने, ताकि भोलिका दिनमा सँगसँगै अब यो जर्नी सुरु भएको छ, हामी लिगल फिल्डको जर्नी सुरु गर्दैछौँ, तपाईँ लिगल एजुकेसनको जर्नी सुरु गर्दै हुनुहुन्छ, भोलि तपाईँ यही फिल्डमा आउनुहुन्छ, हामी एक खालको सौहार्द वातावरणमा हामीले एकअर्कालाई सपोर्ट गरेर हामी लिगल फिल्डमै केही कन्ट्रिब्युसन गर्न सक्छौँ। त्यो खालको इन्भाइरोमेन्ट चाहिँ एकदमै त्यो फ्यामिलियर, त्यो फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ हामी प्रोभाइड गर्छौँ प्लेटो एकाडेमी अफ लमा।